नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। संयुक्त सरकार भएकोले धेरैलाई सरकार विस्तारका क्रममा समेट्न नसकेको प्रधानमन्त्री देउवाको भनाई। आगामी दिनमा सबैलाई समेटेर लैजाने प्रतिबद्धता। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हमालको नियुक्ति विषयमा विपक्षी दलका नेताहरूद्वारा आलोचना। कानुनविदहरूको पनि आपत्ति। सत्तारूढ दलका नेताहरूले गरे बचाउ। पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्ने सरकारको तयारी। विकासको मोडल समुदायमा आधारित हुनुपर्ने अर्थमन्त्री शर्माको भनाई। अफगानिस्तानको एक मस्जिदमा आत्मघाती आक्रमण। 100 भन्दा बढीको मृत्यु, 50 भन्दा बढी घाइते। र आइपिएलको उपाधि चितवन टाइगर्सले जित्यो। पोखरा राइनोज 4 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विस्तार गर्दा धेरै महत्त्वपूर्ण नेताहरू छुटेको स्वीकार गर्नुभएको छ। प्रधानमन्त्री देउवाले संयुक्त सरकार भएकाले सबैलाई समेट्न नसकेको स्पष्ट पार्दै भोलिका दिनमा सबैलाई समेटेर लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा विश्वेश्वर प्रसाद कोइराला शताब्दी सन्दर्भ नामक पुस्तकको विमोचन गर्दै उहाँले पार्टीलाई योगदान दिएका साथीहरू छुटेकोमा दुःख व्यक्त गर्दै उनीहरूलाई उचित भूमिका दिने आश्वासन समेत दिनुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले स्कुल अफ डेमोक्रेसी अमेरिका शाखाले प्रकाशन गरेको पुस्तक बीपी बारे जान्न खोज्ने सबैलाई उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। सरकार गठन भएको झण्डै 3 महिना पुग्ने लागेको बेला प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डललाई शुक्रबार पूर्णता दिए। तुलनात्मक रूपमा समावेशी मन्त्रीमण्डल गठन गरेको भए पनि उद्योग मन्त्री गजेन्द्र हमालको नियुक्तिको विषयमा भने गठबन्धनकै आलोचना भइरहेको छ। तर सरकारसँगै नेताहरूले समेत हमालको नियुक्तिको विषयमा उठेका आवाजको प्रतिरक्षा गरिरहेका छन्। मन्त्री भएकाहरूले आफ्ना प्राथमिकता समेत सार्वजनिक गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। सरकार गठन भएको 88 दिनमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार मन्त्रीमण्डललाई पूर्णता दिएका छन्। ढिला गरी मन्त्रीमण्डललाई पूर्णता दिएका प्रधानमन्त्री देउवाले गरेको नियुक्तिमा भने बहस सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको नियुक्तिका बारेमा अनेकन किसिमका टिप्पणी सुरु भइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग वाणिज्य मन्त्रीको जिम्मा दिएका गजेन्द्र हमाल पुराना कांग्रेस नेता भए पनि उनको नियुक्तिका विषयमा प्रधान न्यायाधीशको नाम समेत जोडेर बहस चलिरहेको छ। सर्वत्र बहसको विषय बनेपछि शुक्रबारै बसेको मन्त्री परिषदको बैठकमा समेत यो विषयमा छलफल भएको थियो। शनिबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत हमालकै नियुक्तिका बारेमा स्पष्टीकरण दिनुपर्ने अवस्था बनेको छ। तर मन्त्री बनेका हमालले भने आफूले कांग्रेसमा धेरै काम गरेको बताएका छन्। म 2025 सालमा म नेपाली कांग्रेसमा लागेको। तपाईहरु राम्रोसँग ब्रिफिङमा गरिदिन्छु है। मेरो दाइ नेपाली कांग्रेसको सभापति, मेरो बुवा नेपाली कांग्रेसको, म र मेरो जति पनि परिवार छन् सबै नेपाली कांग्रेसमा छ। म 2027 सालमा नेपाली विद्यार्थी सङ्घको उपाध्यक्ष भएको हैन। त्यसपछि 2031 सालमा म नेपाली विद्यार्थीको जिल्ला सभापति भएको। आन्दोलनको पिरियडमा हैन मैले बाँके जिल्ला टाङमा सल्यानमा त्यहाँ क्याम्पसमा गएर बसेर मैले आन्दोलन गरेको हो नि। कतिपय जेल पनि गएको छु, मार पनि खाएको छु। अझै पनि मार भन्नुहुन्छ भनेपछि मैले खाएको छु। अझै पनि मेरो छाती दुख्छ के।
अब यो कुराहरू धेरै भनेर त केही मतलब होइन, पारिवारिक नाता होइन। अब हेर्नुहोस्, पारिवारिक नाता त सबैको हुन्छ नि। त्यसबाहेक मन्त्री परिषदमा सामेल हुन पाएका नेताहरूले आफ्ना प्रतिबद्धता समेत सार्वजनिक गरेका छन्। स्वास्थ्य मन्त्री विरोध खतिवडाले नेपाललाई कोरोना विरुद्धको पूर्ण खोप लगाइएको देश बनाउने गरी काम गर्ने बताएका छन्। कोरोनाको विपक्षमा भनौँ, एक अर्थमा नियन्त्रणमा हामी लाग्नेछौँ र तपाईँहरूले यसलाई चाहिँ नि नतिजामूलक ढङ्गले आउँदो केही दिनमा हामीले त्यो दिन त भन्न सकिँदैन, यसलाई केही महिनामा हामी यसलाई चाहिँ नि नेपाललाई कोरोना मुक्त गर्ने अभियानमा चाहिँ हामी सबभन्दा बढी ध्यान केन्द्रित गर्छौँ र अन्य स्वास्थ्य मन्त्रालयसँग गाँसिएका सबै कामहरू बजेटले देखाएका र गर्नुपर्ने भनेका कामहरू त्यसलाई समय सम्पन्न गर्ने र बाहिर चर्चामा समाजमा आउने भने जस्तो अनियमितता, भ्रष्टाचार यी लगायतका कुराहरूमा चाहिँ नि भन्ने होइन, गरेर देखाउने काममा मेरो आफ्नो बढी ध्यान त्यता केन्द्रित हुनेछ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने पूर्ण प्रेस स्वतन्त्रताका पक्षमा काम गर्ने दावी गरेका छन्। स्वतन्त्र प्रेसले नै लोकतन्त्रको रक्षा गर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसैले प्रेस स्वतन्त्रताको पक्षमा वर्तमान सरकार सदैव उच्च सम्मान र आधारका साथ अगाडि बढ्नेछ। समग्रमा पत्रकारिता क्षेत्रको विकासलाई मैले प्रोत्साहित गर्नेछु। उद्योग मन्त्रीको नियुक्तिका बारेमा बढी बहस भएको भए पनि सरकारले भने त्यसको बचाउ गर्दै आएको छ। 25 सदस्यीय मन्त्री परिषद गठन गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले भने काङ्ग्रेसकै कतिपय महत्त्वपूर्ण नेताहरूलाई चाहेर पनि सरकारमा सहभागी गराउन नसकेको भन्दै दुःख व्यक्त गरेका छन्। स्वास्थ्य राज्यमन्त्रीबाट प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएका उमेश श्रेष्ठले भने पदमा नबस्ने घोषणा गरिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनेको भन्दै कानुनविदहरूले आपत्ति जनाएका छन्। एक रिपोर्ट। कानुनविदहरूले आम जनताले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनेको भन्दै प्रश्न उठाएकोले न्यायालयको धज्जी उडेको बताएका छन्। कानुनविद दिनेश त्रिपाठीले कार्यपालिकामै न्यायपालिकाको अतिथि बसेपछि न्यायपालिकाका काम कारबाहीमा अवरोध हुने बताएका छन्। उनले प्रधान न्यायाधीश राणाले आसेपासेहरूलाई संवैधानिक निकायमा नियुक्ति गरेको बताउँदै यो संविधानमाथिको खिल्ली भएको बताए। प्रधान न्यायाधीशको यो कदम लोकतन्त्रमाथि नै खतरा भएको बताउँदै उनले अब चुप लागेर बस्ने बेला नरहेको बताएका छन्। म त के भन्छु नि, उहाँसँग अरू बाँकी जजेसहरूले कसरी बेन्च सेयर गर्छ? बेन्च सेयर पनि गर्नु हुँदैन। यो त खतरनाक कुरा हो र उहाँ नै के छ भने साँच्चीकै भन्यो भने अघि ओमटीले भने जस्तो अब उहाँको चाहिँ नैतिक, उहाँले चाहिँ त्यो सर्वोच्च अदालतमा फर्किने उहाँको नैतिकता के छ र म के छ भने लिगल कम्युनिटीलाई, बार एसोसिएसनहरूलाई सबैले म आह्वान गर्न चाहन्छु, यो कुरालाई चाहिँ त्यत्तिकै चाहिँ सामसुम पार्नु हुँदैन। यो भनेको चाहिँ के छ भने यो सुरुवात हो। यदि यसले मान्यता पायो भने, यदि यसमा चाहिँ के छ भने यदि यो कुरामा चाहिँ जवाबदेहिता खोजिएन भने चाहिँ के छ भने अब चाहिँ के छ भने यो संविधानलाई अब कसरी बचाउनु सक्छ। त्यस्तै नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र पोखरेलले अदालतको प्रतिनिधि सरकारमा सहभागी हुनुभएको कुरा उठिरहेको भन्दै यसको स्पष्ट उत्तर प्रधान न्यायाधीशले दिनुपर्ने बताएका छन्। उनले प्रधान न्यायाधीशले मात्रै नभई फुलकोट र अदालतका 5-6 जना वरिष्ठ न्यायाधीशले यसको जवाफ दिनुपर्ने बताए। उनले यसमा प्रधान न्यायाधीश मात्र नभई सर्वोच्च अदालतको सबै टिम दोषी रहेको बताएका छन्। उनले न्यायालय ऐन नियमको व्याख्याताको रूपमा नभई शक्ति केन्द्रको रूपमा विकसित भएको बताउँदै सरकार अदालतको एउटा शाखाको रूपमा रहेको बताएका छन्। त्यस्तै कानुनविद मुक्ति प्रधानले प्रधान न्यायाधीशले गजेन्द्र हमाललाई आफ्नो कोटाबाट मन्त्री बनाएको बारे स्पष्ट जवाफ दिनुपर्ने बताएका छन्। उनले प्रधान न्यायाधीशले गर्दै आएको कार्यशैलीले न्यायालयमाथि प्रश्न उठाइरहेको बताए। केपी शर्मा ओलीजीले गर्नुभयो त्यसमा गम्भीर ध्यानाकर्षण सबैको भएको छ र त्यो अवैधानिक ढङ्गले र असंवैधानिक ढङ्गले चाहिँ नियुक्त गरेका पदाधिकारीहरूले अहिले चाहिँ के छ भने जागिर खाइरहेको अवस्था छ। त्यसकारणले एउटा संस्था, एउटा व्यक्तिको इन्ट्रेस्टमा, एउटा व्यक्तिको इच्छामा कुनै पनि संस्था चलाउन खोज्दाको परिणाम यही हो र प्रश्न देखिएको छ। उहाँका दायाँ बायाँका मान्छेहरू ठुल्ठुला पदमा नियुक्ति पाउनुभयो। अब उहाँले जतिसुकै होइन भने पनि त्यो बेलामा प्रतिगमनको एउटा स्टेज थियो र जनताले खबरदारी गर्दै आएका थिए। त्यसकारणले म के भन्न चाहन्छु भने कि राजनीतिक कोणबाट कसैलाई फाइदा वा कसैलाई बेफाइदा पुग्ने गरी तपाईहरुले टीका टिप्पणी गर्नु। त्यसकारणले बारले पनि अब कम्बर कस्नु पर्यो, ठीक बेटिक बेटिक बोल्नु पर्यो। यहाँ एउटा गजेन्द्र बहादुर हमालको प्रश्न होइन, यहाँ त सिङ्गो बार
र सिङ्गो अदालत बार र बेन्च जुन दुईटा एउटा न्यायका दुईटा पाङ्ग्रा हो भनेर हामीले बोल्दै आएका छौँ त्यो चाहिँ अहिले धमिलो हुँदै गइरहेको छ। कानुनविद ओम प्रकाश अर्यालले प्रधान न्यायाधीशले स्पष्ट पार्ने गरी जवाफ दिन नसके पदमा बस्न उचित नहुने तर्क गरे। प्रधान न्यायाधीशको यो कदम छानबिनको दायरामा आउनुपर्ने भन्दै प्रधान न्यायाधीशको बारेमा बाहिर आएका तथ्यहरू अक्षम्य रहेको बताए। उनले प्रधान न्यायाधीश न्यायिक कार्यबाट कार्यपालिकातिर सरेको भन्दै अदालतमा प्रवेश नै रोक्नुपर्ने बताए। प्रधान न्यायाधीशमाथि यति गम्भीर चाहिँ आरोप लागिसकेपछि र त्योसँग सम्बन्धित विभिन्न तथ्यहरू आइसकेपछि उहाँ चाहिँ अहिले अब यसबाट यो हाम्रो धारणा जे छ अहिले जे तथ्यहरू आएको छ अब यो होइन भनेर उहाँले चाहिँ कि पुष्टि गर्न सक्नु पर्यो। होइन भनेदेखि चाहिँ उहाँको पदीय हैसियत न्यायाधीशको पदमा प्रधान न्यायाधीशको पदमा बस्ने पदीय हैसियतको बारेमा पनि हामीले सोच्नु पर्यो। त्यसकारणले उहाँ चाहिँ एउटा छानबिनको दायरामा आउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। यो चाहिँ अब छानबिन हुनुपर्छ। अब छानबिन कसले गर्ने भन्दा संसदले गर्ने हो। अब संसदमा चाहिँ महाभियोग समिति चाहिँ गठनै भएको छैन। अब संसद कसले चलाउँछ भन्दा यही चाहिँ दलका नेताहरूले नै संसदलाई उहाँहरूले चाहिँ प्रयोग अथवा दुरुपयोग कहिलेकाहीँ बन्धक बनाउने कामहरू गरिरहनु भएको छ। त्यसकारणले परिस्थिति जटिल छ। प्रधान न्यायाधीशले अहिले जे गर्नुभयो जे तथ्यहरू आयो चाहिँ क्षम्य विषय होइन। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिएको थियो, जसमा गजेन्द्र हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको जिम्मा दिएको थियो। सरकारले पढ्दै कमाउँदै भन्ने कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले उत्पादनमूलक अर्थतन्त्र निर्माणका लागि आफूले पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। शनिबार काठमाडौँमा आयोजित कोरोना महामारीमा शैक्षिक रूपान्तरण विषयक छलफल कार्यक्रममा उहाँले त्यसले मुलुकको शैक्षिक क्षेत्र र आर्थिक क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। अर्थमन्त्री शर्माले सरकारले उत्पादनमूलक अर्थतन्त्र निर्माणका लागि जोड दिइरहेको पनि दोहोर्याउनुभयो। उहाँले हाम्रो विकासको मोडल समुदायमा आधारित हुनुपर्ने आवश्यकता औल्याउनुभयो। त्यसलाई लेख्ने बेला बिग्रिएन भने त्यो कुराले एउटा राम्रो परिणाम देला भन्ने मलाई विश्वास छ। त्यसकारणले अब हामीलाई चाहिएको विकास भनेको कस्तो हो त भन्दाखेरि उत्पादनमा आधारित हुनु पर्यो। देशको आवश्यकतामा जोड्नु पर्यो। उत्पादनमा आधारित, उत्पादनमा त्यो प्रयोग भयो, त्यसले उत्पादन दिनु पर्यो। हाम्रो शिक्षाले हामीले बाटो खन्छौँ, त्यसले प्रतिफल दिँदैन, प्रतिफल नदिने बाटो खनिरहेका छौँ। हामीले अर्को अघि भन्नुभयो नि, यहाँ म यो विकृतमा छु, भ्यू टावर भन्दै कहाँ बनाउँदैन, आफैमा डाँडो भ्यू टावर छ, फेरि त्यहाँ भ्यू टावर भन्छ। कस्तो हो यो है? अचम्मको कुरा छ। पहिला गेट होइन स्कुल बनाऊ भन्ने छ मेरो माने। पहिला स्कुल बनाऊ अनि गेट बनाउला, मन्दिर त बनाउनै पर्छ। अर्थमन्त्री शर्माले शिक्षा क्षेत्रमा लगानी बढाउन आफूले राजस्व सङ्कलन वृद्धि गर्न जोड दिएको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रलाई समय अनुकूल बनाउन प्रविधिको विकास गर्नुपर्नेमा सरकार सचेत रहेको बताउनुभयो। पर्साको निर्वाचन क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादवलाई मन्त्री नबनाएको आक्रोशमा उनकै दल जनता समाजवादी पार्टी जसपाका कार्यकर्ताले वीरगञ्जमा प्रदर्शन गरेका छन्। अध्यक्ष उपेन्द्र यादवको विरोध गर्दै उनीहरूले यादवको पुतला जलाएका छन्। जसपाका कार्यकर्ताले श्रीपुर स्थित पार्टी कार्यालयको साइन बोर्ड झिकेर आगो लगाएका छन्। अध्यक्ष यादवलाई जिल्ला प्रवेशमा रोक लगाउने उनका पार्टीका कार्यकर्ताहरूले बताएका छन्। हरेक मतलब पे अपन जान जोन बा जोखिम में रख के ही पार्टी के जोन बा नाम ऊंचा कर लाए हद से ज्यादा मतलब गुजर चुकल बार फिर भी आज उनकर मूल्यांकन ना भेल ऊ चीज से हमनी युवा जोन बा गुस्सा बानी सन, क्रोधित बानी सन। और ऊ कारण से हम जब उनकर इज्जत ना भइल पर्सा जिला में जनता समाज पार्टी की इज्जत ना करम सन। अब माननीय उपेन्द्र यादव जी के एकदम सीधे निषेधित घोषणा कर दिल बानी सन। विरोध में अयन उनका जोन बा जोन तरीका से मतलब अभी बेइज्जती कर बानी पर्सा जिला के लोग के बिहान के दिन में उनका इज्जत ना मतलब ना देम सन पर्सा जिला। पर्सा क्षेत्र नम्बर 1 का सांसदले पर्सा जिल्लाका पुरै 4 सांसद जिताएको व्यक्ति हो, तर पनि उपेन्द्र यादवले
यो काला नागले यो खोइ के भएको यिनीहरूले कसले के दिएको थाहा भएन हामीलाई, तर कुनै न कुनै षड्यन्त्र भएको छ कि मान्य प्रदीप यादवजीको नाम आएन। अब योभन्दा घोर निन्दा के गर्ने भयो हजुरहरूलाई? यो काला नागलाई हामी मुर्दाबाद भन्दै यो विगतमा बहिष्कार गर्छौँ, उसलाई टेक्न पनि दिँदैन हामी आउने दिनमा। उसलाई याद राखोस्, हाम्रो यो नेता युवा नेताहरूको च्यालेन्ज छ उहाँको, कहिले हामी छिर्न दिँदैन। जसपाले रामसहाय यादव, राजेन्द्र श्रेष्ठ, रेणु यादव र महेन्द्र राय यादवलाई मन्त्री बनाएको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षण अनुसार थप 636 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट 11 को मृत्यु, जोखिम कायमै। हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंको आज तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना गरियो। र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले तोक्यो खसी बोकाको मूल्य। दैनिक 500 खसी बोका बिक्री वितरण हुने अनुमान। स्वास्थ्य परीक्षण सुरु। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा गरिएको PCR परीक्षण अनुसार थप 636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै थप 879 जना निको भएका छन्। कोरोना संक्रमणबाट थप 11 को मृत्यु भएको छ। कोरोना संक्रमणबाट नेपालमा हालसम्म 11,221 को मृत्यु भइसकेको छ। हालसम्म नेपालमा 42,79,701 नमुनाको PCR परीक्षण गरिएको छ। हाल 15,340 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणको दर केही कम भएको भए पनि अझै जोखिम कायमै रहेको छ। चाडबाडको समय नजिकिएको तथा किनमेलका लागि भिडभाड बढेकोले स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंको आज तेस्रो दिन। आज दशैं घर तथा पूजा कोठामा 9 दुर्गा मध्येकी चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदैछ। देवी चन्द्रघण्टालाई माता पार्वतीको सौन्दर्य अवतार पनि मानिन्छ। चन्द्रघण्टा देवीको शिरमा घण्टा आकारको अर्धचन्द्र हुने भएकाले देवीलाई चन्द्रघण्टा भनिएको हो। भागलाई वाहन बनाई 10 हातमा खड्ग, बाण, त्रिशूल आदि अस्त्र शस्त्रले सुसज्जित देवी चन्द्रघण्टाको स्वरूप शान्तिदायक र कल्याणकारी रहेको छ। असत्यको नाश र सत्यको रक्षाको लागि देवीले चन्द्रघण्टाको रूप धारण गरेको श्रीमद् देवी भागवत पुराणमा उल्लेख छ। शारीरिक तथा मानसिक कष्टबाट छुटकारा पाउन चन्द्रघण्टा देवीलाई पूजिन्छ। नवरात्रको अवधिभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। नवरात्रभर देशभर विभिन्न शक्तिपीठहरूमा दर्शन गर्न भक्तजनको घुइँचो लाग्ने गर्छ। विशेष गरी काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकारी, काभ्रेको नाला भगवती, काभ्रेकै पलाञ्चोक भगवती मन्दिर, ताप्लेजुङको पाथिभरा, धरानको दन्तकाली, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता, पोखराको विन्ध्यवासिनी, भोजपुरको सिद्धकाली मन्दिरमा विशेष पूजा आराधना हुने गर्छ। यसपटक कोरोना संक्रमण जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न सरकारले आह्वान गरेको छ। आजदेखि चाडपर्व लक्षित सहुलियत मूल्यमा खसी बोका बिक्री गर्न सुरु भएको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजदेखि बिक्री सुरु गरेको हो। दशैंका लागि काठमाडौँ भित्रिएका खसी बोकाको मूल्य यस वर्ष प्रति किलो 640 रुपैयाँ पर्नेछ। जीवन राणा भाटको रिपोर्ट। हिन्दू नेपालीको प्रमुख पर्व दशैं नेपालीको घर दैलोमा भित्रिएको छ। दशैंलाई लक्षित गर्दै देशभर सहुलियत पसल सञ्चालनमा छन्। काठमाडौँमा सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंको लागि काठमाडौँ भित्राएका खसी बोकाको बिक्री थालेको छ। कम्पनीको थापाथली स्थित कार्यालयबाट शनिबारदेखि खसी बोका बिक्री थालेको छ।
यो वर्ष खाद्य कम्पनीले 2000 खसी बोका र 1000 च्याङ्ग्रा बेच्ने लक्ष्य राखेको छ। कम्पनीले सबैलाई माग अनुसार मासुको आपूर्ति गराउने दाबी गरे पनि सर्वसाधारण भने आफूले चाहे अनुसारको खसी बोका नपाइने हो कि भन्ने चिन्तामा छन्। त्यसो त कम्पनीले मुस्ताङबाट ल्याउने भनिएका भेडा च्याङ्ग्रा काठमाडौँ आइपुगेका छैनन्। अहिले बाटोमै रहेको कम्पनीको दाबी छ। के भन्छन् खसी बोका किन्न खाद्य कम्पनी पुगेका सर्वसाधारण? समस्या त तपाईँको समस्या हो, मेन चाहिँ तपाईँको जोखिम ठाउँमा समस्या हो। किनभने अब जोखिम ठाउँमा अब फेरि खाद्य संस्थानले थोरै खसी ल्याउने, मान्छे धेरै आउने, अनि तपाईँको मान्छे धेरै आउने, अब भने जस्तो खसी नपाउने, तपाईँको अब चाहेको छ ठुलो, कोहीले सानो पर्ने। तपाईँको अब जोख्न चाहिँ मेन यहाँ डिजिटल काँटा राख्दै हुन्थ्यो कि तपाईँ जोख्नमै ढिला हुने कि। जोखिम ठाउँमा चाहिँ डिजिटल काँटा राख्दैदेखि जनतालाई अलिक सुविधा हुन्थ्यो। पहिले र अहिलेकोमा चाहिँ तपाईँको माथि नै 8-9 हजार महँगो भएछ एउटा च्याङ्ग्रामा। अब पहिला हामीले 1100 देखि 1050सम्म बेचेको थियौँ, अहिले हामीले 1200 लिएर 1300सम्म बेचेको छु। 1250 त्यो च्याङ्ग्रा हेरेरै हुन्छ। अलि राम्रो फ्रेस च्याङ्ग्राहरू 1300, 1250। अब अलिकति त्यसमा पनि अलि लुलो लाग्रो हुन्छ, अलिक बिग्रेको हो भने त्यो चाहिँ 1200 त्यतिसम्म बेचिरहेको छ। खसी बोकाको त अब 650, 670, 80 छ। उता बाहिर चाइना बोर्डरबाट आउने हो, अलिक कम आयो। त्यो भएकोले पनि व्यापारी धेरै भयो, अब ल्याउने मान्छे धेरै भयो र उताबाट ल्याउने चाहिँ कम भयो कि, सामान कम भयो। त्यो भएर अनि उताको मान्छेहरूले पनि अलिकति भाउ बढाइदियो। यो वर्ष खसी बोकाको मूल्य प्रति केजी 640 रुपियाँ पर्नेछ। किलोको 650 रुपियाँ मूल्य निर्धारण गर्दै दसैँलाई लक्षित गरी प्रति केजी 10 रुपियाँ छुट दिने जनाएको छ। यो मूल्य गत वर्षको भन्दा 90 रुपियाँ बढी हो। गत वर्ष कम्पनीले प्रति किलो 550 रुपियाँमा खसी बोका बिक्री वितरण गरेको थियो। व्यवसायका अनुसार कलङ्कीमा प्रति किलो 630 रुपियाँदेखि 700 रुपियाँसम्ममा खसी बोका किन्न सकिन्छ। सरकारले छुट दिएको भनिएको मूल्य पनि किन बजार भाउभन्दा कम छैन त? हामी पनि यो मूल्य राख्ने बेलामा हामीले अचुवाको भरमा राख्दैनौँ, किनभने नि हाम्रो खरिद मूल्य हुन्छ, अनि ढुवानी भाडा हुन्छ, हाम्रो अन्य प्रशासनिक खर्चहरू पनि हाम्रो लागत हुन्छ। त्यस पछाडि हामीले फेरि बजारलाई पनि फेरि यो प्रचलित बजार मूल्यलाई 1 हप्तादेखि हामी कलेक्सन गरेर हुन्छौँ। बजारमा कस्तो छ त, एक दिन माथि हुन्छ, फ्लक्चुएट हुन्छ नि त मूल्य त। अनि त्यो बजार मूल्य त्यसपछि हाम्रो लागतलाई हेरेर हामीले मूल्य निर्धारण गर्छौँ। हामी पनि बुझौँ 610 त होइन है, मैले पनि म आफू पनि गएर बुझेँ 650 देखि 700 सम्म एकदम हेल्दी खालको 700 छ, 700 देखि 20 पनि छ। र अब त्यहाँ एउटा कुरा कस्तो हुन्छ नि, बाहिर जानुभयो भने छिटो पनि हुन्छ। अवश्य सस्तो भनेर हजुर बार्गेनिङ गरेर 2 घन्टा गर्नुभयो भने त सस्तो पनि पाउन सक्नुहुन्छ। त्यो अब रोगी छ कि त्यो निरोगी छ कि त्यो पनि त हजुरहरूले त्यहाँ पशु चिकित्सकले तपाईँलाई त एउटा केही पनि गरेको हुँदैन नि त प्रमाण। हाम्रो तौलमा एकदम सुनिश्चितता गर्नुहोस् है, हामी नेपाल सरकारको कम्पनी हो। अनि त्यस पछाडि अर्को कुरा, हामीले जुन मूल्य छ हामीले बजार मूल्यबाट लिइराखेर बजार मूल्यभन्दा हामीले सस्तोमा केही सस्तोमा दिन्छौँ। अर्को कुरा, पशु चिकित्सकले जाँच गरे पछाडि मात्र खरिद गर्छौँ। फेरि यहाँ प्राप्त भइसकेपछि पशु चिकित्सकले यो ठिक छ ओके भने पछाडि मात्र बिक्री गर्छौँ। दसैँमा यस वर्ष काठमाडौँ उपत्यकाका लागि खसी बोकाको अभाव नहुने व्यवसायीहरूले बताएका छन्। दसैँको लागि कलङ्कीमा खसी बोका बिक्री सुरु भएको काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीका सचिव दीपक थापाले बताए। खसी बोका च्याङ्ग्राको मूल्य व्यवसायी आफैले मूल्य निर्धारण गर्ने बताउँदै उनले आफूहरू व्यवसायी र ग्राहक बीचको पुल मात्रै भएको बताएका छन्। व्यवसायीले आफू खुसी मूल्य निर्धारण गर्दा दसैँको मुखमा सर्वसाधारण ठगिने त होइनन्। काठमाडौँ चौपायाले ठाउँ व्यापारी व्यवसायलाई दिएको छ र व्यापार व्यवसाय नै टिम मिलेर आफ्नो चाहिँ के अरे माग अनुसारको सहज पनि बनाएको छ र चाहिँ तपाईँको चाहिँ दर भाउ पनि आफैमा मूल्य निर्धारण गर्छन्। उताडो चाडो गर्ने पनि उहाँहरू नै हो, अनि घटबड जाने पनि उहाँहरूबाट नै हो। यो काठमाडौँ चौपायाले मात्र ठाउँ दिएको हो। भनेपछि व्यवसायहरू व्यापारीहरू आफैले चाहिँ मूल्य निर्धारण गर्छन्? आफैले हो, आफैले मूल्य निर्धारण गर्ने। यो संस्थाले मूल्य तोक्ने होइन, संस्थाले किने पनि छैन र बिक्री गरे पनि छैन अहिलेसम्म। दसैँको बेला काठमाडौँ उपत्यकामा करिब 50,000 खसी बोका र च्याङ्ग्रा खपत हुने अनुमान छ। दसैँलाई लक्षित गरेर निजी व्यवसायीहरूले समेत गाउँ गाउँमा गएर खसी बोका खरिद गरेर बजारमा ल्याउन सुरु गरिसकेका छन्। स्थानीय उत्पादनले माग धान्न नसकेपछि छिमेकी मुलुक भारत र चीनबाट समेत खसी बोका र च्याङ्ग्रा आयात हुने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि खसी बोका भेडा च्याङ्ग्राको परीक्षण सुरु गरेको छ। काठमाडौँबाट अन्य ठाउँमा जाने चौपाया निरोगी पुगोस् भनेर पशु सेवा विभाग र बागमती प्रदेशको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रसँगको सहकारीमा परीक्षण गरेको हो। शान्ता दनुवारको रिपोर्ट।
काठमाडौँ महानगरका चौपाया बजारमा खसी, बोका र च्याङ्राको स्वास्थ्य परीक्षण भइरहेको छ। काठमाडौँ महानगरपालिकाले सङ्घ सरकारको पशु सेवा विभाग र बागमती प्रदेशको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रसँग सहकार्य गरेर परीक्षण तथा अनुगमन थालेको हो। महानगरको पशु सेवा महाशाखाका प्रमुख वरिष्ठ पशु चिकित्सक डाक्टर अवधेश झाका अनुसार खसी, बोका, भेडा, च्याङ्राको स्वास्थ्य जाँच गर्दा मासु खान योग्य देखियो भने सिङमा हरियो रङ लगाइने, बिरामी भएर खान अयोग्य भेटियो भने सिङमा रातो रङ लगाइनेछ। आवश्यकताका आधारमा यसरी बिरामी भेटिएका चौपायाको नमुना सङ्कलन गरेर परीक्षण हुनेछ। काठमाडौँ महानगरपालिकाको आम जनमानस उपभोक्ताले चाहिँ यो स्वच्छ स्वस्थ पशुजन्य पदार्थ उपभोग गरोस् भन्ने सुनिश्चितताको लागि चाहिँ काठमाडौँ महानगरपालिका लगायत सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त सहकार्यमा चाहिँ हामीले काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न खसी बजारका बजारहरू, च्याङ्राका बजारहरू, माछाका बजारहरूमा चाहिँ हामीले अनुगमन कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। एकदम फुर्तिलो, मजाले खाइरहेको, चहकिलो, तपाईँको ज्वरो नआएको र स्वस्थ रूपमा चाहिँ बाहिर रूपमा देखियो भने हामी त्यसलाई हरियो रङ लगाउँछौँ र अलिकता बिरामी जस्तो देखिएको, रोगी देखेको, डाइरिया, पखाला वा चाहिँ ज्वरो आएको छ भने हामीले रातो रङ लगाइदिन्छौँ र रातो रङ लगाएकोलाई चाहिँ हामी बिक्री वितरण चाहिँ रोक लगाउँछौँ। महानगरभित्र दशैं लक्षित गरेर कलङ्की खसी बजार, खाद्य संस्थान, थापाथली परिसर, टुकुचा खसी बजार र बालाजु बाइपास क्षेत्र लगायतका चौपाया बिक्री वितरण हुने ठाउँहरूमा परीक्षण गरिएको छ। बिहान 7 बजेदेखि 12 बजेसम्म एउटा टोली र 12 बजेदेखि 5 बजेसम्म अर्को टोली गरेर 2वटा टोली नियमित परिचालन भइरहेको पशु सेवा महाशाखाले जनाएको छ। 21 र 22 गतेमा 5000 को हाराहारीमा परीक्षण भइसकेको पशु सेवा महाशाखाले जनाएको छ। हामीले अहिलेसम्म गरिरहेको परीक्षण भनेको एउटा कलङ्कीको चाहिँ खसी बजार, त्यसपछि चाहिँ बालाजु बाइपास, त्यसपछि चाहिँ खाद्य संस्थान र टुकुचा खसी बजार र त्यसपछि कलङ्की र बल्खु माछा बजारमा चाहिँ हामीले परीक्षण गरिरहेछौँ र यो क्रममा चाहिँ मोटामोटी अहिलेको सरदर हामीले हेर्ने हो भने लगभग 5000 जतिको चाहिँ हामीले परीक्षण गरेका छौँ। कलङ्की काठमाडौँको ठूलो चौपाया बजार भएकाले यसलाई व्यवस्थित गरेपछि अन्य ठाउँमा जाने चौपाया निरोगी पुग्ने महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले रोगी पशुपक्षीको ओसार पसार नगर्न, तोकेको स्थानमा मात्र चौपायाको बिक्री वितरण गर्न, स्वस्थताको चिनो हरियो रङ भएका चौपाया मात्र खरिद बिक्री गर्न, मासुलाई चिसोमा राख्न, राम्ररी पकाएर मात्र प्रयोग गर्न सबैलाई आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ। ओखलढुङ्गामा दशैंका लागि यात्रुहरू भित्रेसँगै कोरोना संक्रमणको त्रास पनि बढेको छ। राजधानी लगायतका अन्य ठूला शहरबाट यात्रुहरू चाडबाड मनाउन घर फर्किन थालेसँगै संक्रमणको त्रास पनि बढेको हो। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। दशैंको चहल पहल सुरु भएसँगै जिल्लाभित्र नै यात्रुको संख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। यातायातका साधन मार्फत यात्रुहरू धमाधम जिल्लाभित्र न थालेपछि कोरोना संक्रमणको त्रास पनि बढ्न थालेको छ। कोरोना त्रासकै कारण लामो दूरीका सवारी साधनले सिट क्षमताको आधारमा मात्रै यात्रु राखेर अनिवार्य मास्क तथा सेनिटाइजरको व्यवस्थापनसहित यात्रा गराइरहेका छन्। कोरोनाको मापदण्ड अनुसारमा चाहिँ हामीले गाडी स्टाफहरूलाई पनि सेनिटाइजर, मास्कहरूको अनिवार्य व्यवस्था मिलाइदिएको छौँ। अब प्रायः जसो मान्छे अहिले चाहिँ सक्षम भएकोले आफैले पनि बोकिरहेको हुन्छ, जस मापदण्ड पालनै गरेको छ। अब भिडभाडमा त त्यस्तै गाडीको सिट भनेको त्यही 30-31 वटा हुन्छ, कहिलेकाहीँ बाटोमा चढ्ने ओर्ने हुँदाखेरि 30-35 जना जति हुन्छ। बिचमा सुरक्षाहरूले पनि धेरै टाइट गरिरहेछ। अहिले जिल्लामा कोरोना संक्रमितको संख्या कम हुँदै गए पनि आम नागरिकमा त्रास भने कायमै रहेको छ। कोरोना त्रासकै कारण ट्राफिक प्रहरीले पनि लामो तथा छोटो दूरीका सवारी साधनमा स्वास्थ्य मापदण्डलाई अनिवार्य पालना गर्न आग्रह गरेको छ। यससँगै दुर्घटना न्यूनीकरण गर्न तथा यात्रुको सहायताको लागि प्रहरीले ठाउँ ठाउँमा संयुक्त तथा गस्ती चेक जाँच समेत गर्न थालेको छ। धेरै त हामीले संयुक्त चेकिङहरू गर्छौँ र त्योभन्दा फरक चाहिँ हामीले आवश्यकता अनुसार एकल चेकिङहरू पनि गरेर दसैँ तिहार विशेष चाहिँ हामीले यात्रुहरूलाई सहज तरिकाले आउने जाने र उहाँहरूलाई चाहिँ जस्तो गाडीहरूलाई नियन्त्रणमा लिएर चाहिँ उहाँहरूलाई सिट क्षमताभन्दा बढी यात्रुहरू बोक्न नदिने, भाडामा चाहिँ उहाँहरू नेपाल सरकारले तोकेको भन्दा बढी लिन नदिने गरी चाहिँ व्यवस्थापन गरेका छौँ हामीले। चाडपर्वको समयमा सवारी साधन तथा मुख्य राजमार्गमा प्रहरीले बढी निगरानी बढाइरहेको छ। यात्रुहरूलाई गुनासो रहित बनाउन तथा कोरोना जोखिमका कारण स्वास्थ्य मापदण्डको पालनालाई अनिवार्य गराउन प्रहरीले कडा निगरानी बढाएको छ।
सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। धनगढी उपमहानगरपालिकाको समन्वयमा हिडुल गर्न नसक्ने पूर्ण अशक्त र अति अशक्त सबै उमेरका अपाङ्गता भएका व्यक्तिहरूलाई घर घरमा गई कोरोनाको खोप लगाइएको छ। सरकारले ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखेर खोप अभियान सुरु गरे पनि अपाङ्गता भएका व्यक्तिहरू त्यसबाट वञ्चित भएपछि अहिले उपमहानगरपालिकाको समन्वयमा अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा घर घरमा गएर उनीहरूलाई खोप लगाइएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोभिड-19 विरुद्धको खोप पाएपछि हिँडडुल गर्न नसक्ने अपाङ्गता भएका व्यक्ति र परिवारका सदस्य खुसी भएका छन्। राज्यले अहिलेसम्म कोरोना महामारीमा अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकता नदिएको भन्दै विभिन्न सङ्घ संस्थाले विरोध गर्दै आएपछि ढिलै भए पनि उनीहरूले खोप पाएका छन्। खोप केन्द्रमा जान सक्ने अवस्था नभएका उनीहरूलाई उपमहानगरपालिकाको स्वास्थ्य शाखाको टिमले खोप लगाएको हो। धेरै नजान सक्ने मान्छेहरू लगाइदिनु भयो, धेरै खुसी लाग्छ। अनि के भन्न चाहनुहुन्छ उहाँलाई जसले आएर खोप लगाइदियो? धेरै धेरै धन्यवाद छ। अब अरू त के भन्न सक्नु र अब नजान सक्ने मान्छेलाई यता आएर लगाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। फेरि यहाँ घरमा आएर सबैले जो काम गर्नु यसको लागि हामी एकदम चाहने छौँ। यसको लागि उहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। यो जो नगरपालिकाले यसरी गर्यो यसको लागि हामी एकदम राम्रो पक्ष हो, यसलाई सबल भन्न चाहन्छु। किन अब अपाङ्गहरू लिनु ल्याउन एकदम कठिनाइ पर्छ, त्यसैले एकदम राम्रो। मलाई नगरपालिकाबाट आएर म शारीरिक अपाङ्गको घरमै आएर खोप लगाइदिनु भयो। टोलीले अपाङ्गता भएका विद्यार्थीहरूलाई विद्यालयमा गएर खोप लगाएको छ। खोप कार्यक्रम विद्यालयमा सञ्चालन हुनु सकारात्मक भएको सरकारवालाहरूको भनाइ छ। विद्यार्थीले खोप लगायो, शिक्षकले खोप लगायो भने त्यहाँ कोरोनाको सम्भावना न्यून रहन्छ होइन। हामीले पनि ढुक्कसँग सिकाउने वातावरण पाइन्छ होइन। विद्यार्थी पनि ढुक्क हुने भयो, केही हदसम्म चाहिँ सुरक्षा हुन्छ होइन। त्यो हिसाबले चाहिँ हजुरहरू आज चाहिँ उपस्थित भएर चाहिँ विद्यार्थीहरूलाई खोप लगाइदिनु भएकोमा हामी धेरै खुसी छौँ है। अब आगामी दिनहरूमा पनि दोस्रो पटक पनि आउनुपर्छ होला होइन। त्यो समय पनि समयमै उपस्थित हुनुहुनेछ भन्ने कुरा पनि अपेक्षा राख्दछु। धनगढी उपमहानगरपालिकाका 19वटा वडाका अपाङ्गता भएका व्यक्तिले खोप लगाएको हो। खोप अभियानमा धनगढी उपमहानगरपालिकाले कोभिडको भ्याक्सिन र स्वास्थ्यकर्मीको टोली सहयोग गरेको हो। सरकारको उसमा चाहिँ हाम्रो 150 जना जतिको हामीले चाहिँ भ्याक्सिनेसन गरिसकेका छौँ भने अब हाम्रो भोलि पनि हाम्रो त्यो अभियान जारी नै छ र भोलिको अभियान पनि दिनमा हामीले 50 जना जति सक्ने गरेका छौँ भने 200को हाराहारीमा हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ यो भ्याक्सिनेसन कार्यक्रम गर्नेछ र बाँकीलाई चाहिँ अझै पनि धेरै छ अपाङ्गता भएको व्यक्तिहरू त 500 जना चाहिँ हाम्रो लगभग अति अशक्त छ अनि 100 जना जति पूर्ण अशक्त छ, 600 जना जति छ। अब हाम्रो 200 जना जति हुन्छ, अझै 50% पनि हुँदैन हुन्छ। तैपनि त्यसपछिको नियमित भ्याक्सिनेसनमा पनि हामीले अब नियमित यसलाई नगरपालिकासँग आग्रह गरेर अरू संस्थाहरूसँग पनि आग्रह गरेर सबै व्यक्तिहरूलाई चाहिँ यो खोप अभियान चाहिँ लगाउनुपर्छ भनेर हामीले यो अभियान चाहिँ सुरुवात गरे हो। कोभिड-19 को खोप सुरुमा सरकारले प्राथमिकताका आधारमा लगाए पनि अहिले सहज बन्दै गएको छ। खोप सहज बन्दै गए पनि हिँडडुल गर्न नसक्ने अपाङ्गता भएका व्यक्ति यसबाट वञ्चित हुँदै आए पनि अहिले धनगढी उपमहानगरपालिकाले केही सक्रियता देखाएपछि उनीहरूले पनि खोप लगाउन पाएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सर्लाहीको बरहथुवा नगरपालिका 9ले ओडामा भूमिहीन सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गरेको छ। विगत करिब 59 वर्षदेखि सो क्षेत्रका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गरिरहेका नागरिकहरूलाई आफ्नो जमिनको आफै मालिक बनाउन भन्दै बरहथुवा नगरपालिका 9ले लालपूर्जा वितरण गरेको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको बरथवा नगरपालिका 9ले ओडाका भूमिहीन सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गरेको छ। नेपाल सरकारले सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेका देशभरका नागरिकहरूलाई लालपूर्जा वितरण गर्ने र बसोबासमा व्यवस्थापन गर्ने लक्ष्य लिएपछि सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेका नागरिकहरूको तथ्याङ्क सङ्कलनको काम गरेको थियो। सोही कामलाई निरन्तरता दिँदै सो क्षेत्रमा विगत करिब 59 वर्षदेखि बसोबास गरिरहेका तर भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको सूचीमा रहेका नागरिकहरूलाई लालपूर्जा वितरण गरेपछि उनीहरू खुसी भएका छन्।
मलाई एकदमै खुसी लागेको छ। विगत दिनदेखि भूमिहीन भएर हामी बसेका थियौँ अनि जमिन नभएर हामी सुकुम्बासीको रूपमा बसेको थियौँ, अवैध तरिकाले बसेका थियौँ। कतै यसो भित्र राखेर पनि यसो केही काम गरौँ भन्दा पनि पाइरहेको थिएन। अनि सुन्छौँ हामी अब यस्तो जमिनहरूमा भूकम्पहरू आएर घरसर भत्कियो भने पनि हामीलाई क्षतिपूर्ति नपाउने रहेछ। त्यो खण्डमा हामी धेरै दुःखी थियौँ, पीडित थियौँ। आज हामीलाई पायो, धेरै खुसी लागेको छ। 2022 सालदेखि बसोबास गरिरहेका तर लाल पूर्जा नपाएका 59 जना नागरिकहरूलाई पहिलो चरणमा लाल पूर्जा वितरण गरिएको छ। 2 महिनासम्ममा सुधार गर्ने समयसीमा राखिएको साथै 4 महिनापछि सम्बन्धित जग्गा धनीले आफ्नो जग्गा धितो राख्न ऋण लिन पाउने सुधार तथा नापी कार्यालय मलङ्गवाले जनाएको छ। आज चाहिँ मुर्तिया नगरवासीले विशेष गरी बर्तमान नगरवासीले चाहिँ लाल पूर्जा प्राप्त गर्नुभएको छ र उहाँहरू चाहिँ निकै खुसी हुनुभएको छ र यो कार्यक्रमलाई हामीले सम्पन्न पार्दाखेरि हामी पनि खुसी भएका छौँ। र आज चाहिँ टेक्निकल कुरा गर्दाखेरि चाहिँ 59वटा घरहरूले चाहिँ आज लाल पूर्जा पाउनुभएको छ र लाल पूर्जा तपाईँको पाएपछि चाहिँ तत्कालै हालसालै भोलि नै गएर चाहिँ मान्छेले किनबेच गर्ने धितो राख्ने चाहिँ त्यो तपाईँको चाहिँ कानुनी प्रक्रिया त छैन, त्यसमा प्रावधान छैन। अब के भन्दाखेरि चाहिँ यसमा कहीँ कतै त्रुटि भेटेको खण्डमा चाहिँ 60 दिनसम्म चाहिँ यहाँहरूले निवेदन दिएर जग्गा निवेदन दिएर चाहिँ त्यसलाई चाहिँ सुधार गर्न सक्ने समय राखिएको छ। निर्वाचनपछिदेखि नै आफूहरू लागि परेर भोग चलनका आधारमा लाल पूर्जा नपाएका बर्थवा नगरपालिका 9 का 59 जनालाई लाल पूर्जा वितरण गरिएको नगरपालिकाले जनाएको छ। अव्यवस्थित जग्गाको बारेमा हामीले अध्ययन गऱ्यौँ र त्यो यो ब्लकवाला जग्गा यो सरकारको यो अव्यवस्थित मात्रै अव्यवस्थित पनि भन्न मिल्दैन, भोग चलनको आधारमा लाल पूर्जा मात्र नपाएको हो। त्यो त जग्गा अब व्यक्तिगत रूपमा नभएको मात्रै हो। एकमुष्ट थियो त्यो 31 नम्बर किता 2 बिघा 18 कट्ठा 11 दुर जग्गामा यो घरेडी जग्गा हो। सबैजना घर बनाएर बसेका हुन्। यो कुरा थाहा पाइसकेपछि हामीले अब यसलाई जिल्ला प्रशासन कार्यालयमा सिडिओलाई र नाभिक शाखाहरूलाई हामीले घसघसाउने काम गऱ्यौँ, तागेदा गऱ्यौँ। यो अझै अगाडि बाँडिनु पर्थ्यो तर यो लकडाउनले गत वर्ष पनि हामीले ढिलो पार्यो, यो वर्ष पनि ढिलो पार्यो, तर पनि हामी सफल भए खुसी लागेको छ। बर्थवा नगरपालिकामा सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेका नागरिकहरूको सङ्ख्या करिब 400 रहेको छ। उनीहरूको तथ्याङ्क सङ्कलन गरी माथिल्लो निकायमा पठाउने काम सकिएको नगरपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानको एक मस्जिदमा आत्मघाती आक्रमण, 100 भन्दा बढीको मृत्यु, 50 भन्दा बढी घाइते। र आइपिएलको उपाधि चितवन टाइगर्सले जित्यो, पोखरा राइनोज 4 विकेटले पराजित। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संयुक्त सरकार भएकाले धेरैलाई सरकार विस्तारका क्रममा समेट्न नसकिएको प्रधानमन्त्री देउवाको भनाई, आगामी दिनमा सबैलाई समेटेर लैजाने प्रतिबद्धता। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हमालको नियुक्ति विषयमा विपक्षी दलका नेताहरूद्वारा आलोचना, कानुनविदहरूको पनि आपत्ति, सत्तारूढ दलका नेताहरूले गरे बचाउ। पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्ने सरकारको तयारी, विकासको मोडल समुदायमा आधारित हुनुपर्ने अर्थमन्त्री शर्माको भनाई। अफगानिस्तानको एक मस्जिदमा आत्मघाती आक्रमण, 100 भन्दा बढीको मृत्यु, 50 भन्दा बढी घाइते। र आइपिएलको उपाधि चितवन टाइगर्सले जित्यो, पोखरा राइनोज 4 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।